टेलर लन्चको प्रोग्राममा राज्यलाई नै समर्पित गरेर मैले हाम्रो प्रोग्राम राखेको थिएँ होइन. त्यो अनुसार राज्य चाहिँ एकचोटि उहाँसँग भेटेको भेटघाट गरेर एउटा विवाद टुङ्गेकै राम्रो हो भनेर चाहिँ त्यसले गर्दा हाम्रो प्रकाश सिमेडीजीको नेतृत्वमा हाम्रो यसो भेटघाट कार्यक्रम भएको थियो. आधा कुरामा मबाट गल्ती भयो, म उहाँसँग माफी माग्न चाहन्छु. राजजीको भनाइअनुसार अब उहाँको भनाइअनुसार उहाँले भन्नुभयो हामीले गरेका चिजहरू गरौँ न भन्ने कुरा भएपछि हामी त्यसरी जाउँ भनेर एउटा टुङ्ग्यायौँ. राजजीको हिजो कुरा भयो, राजजीको करियर पनि म जति फिल्म उहाँले धेरै एउटैसँग गर्नुभएको रहेनछ. राजजीलाई महानायक भन्छु, म भुवन केसीलाई सुपर स्टार भन्छु, शिवश्रेष्ठ एक्सन किङ भनेर मैले जहिले पनि भनेको छु. नेपालमा एउटा कोसु भएको छ महानायक युगनायक हिजो पटक तर्क भएर सानो सुन्दरमा राजदेसँग त्यो कुरो ए त्यो कुरा के अरे हिजो हाम्रो यही नै एउटा भेटघाट थियो. कति चिजहरू आवेशमा आएको थियो होला, कति कति चिजहरू कति चिज केमा आएको थियो होला होइन. पछि आएर म आफैले बुझ्दाखेरि चाहिँ केही गलत भयो होला, केही आवेशमा भयो होला. त्यो अनुसार चाहिँ मैले अनि अस्ति मेरो टेलर लन्चको प्रोग्राममा राज्यलाई नै समर्पित गरेर मैले हाम्रो प्रोग्राम राखेको थिएँ होइन. त्यो अनुसार राज्य चाहिँ एकचोटि उहाँसँग भेटेको थियो भेटघाट गरेर एउटा विवाद टुङ्गेकै राम्रो हो भनेर चाहिँ त्यसले गर्दा हाम्रो प्रकाश सिमेडीजीको नेतृत्वमा हाम्रो यसो भेटघाट कार्यक्रम भएको थियो. त्यसबाट चाहिँ एउटा जेस्ट दुईजनामा एउटा 17-17 फिल्म हामीसँगै काम गरेका थियौँ. त्यो 17 काम गर्दाखेरि यसलाई किन मनमुटाव गरेर तितोमा लाइन भने हामी दुईजना मिलेर चाहिँ एउटा राम्रो मेलमिलाप भएर हाम्रो छुट्टिने काम चाहिँ भएको छ. इन्टरभ्यूसँगै गरेको होइन, इन्टरभ्यू होइन, इन्टरभ्यू प्रोग्राम भएको मात्रै थियो. र मलाई चाहिँ एक्चुअली बसेर उसमा हुनु किन जहिले यो फिल्म लाइनमा हामीले के गर्यौँ भनेर देखाउनु पर्ने ठाउँमा किन यो चिजलाई ल्याउने भन्ने कुरा भएको थियो. अनि त्यसपछि आएर हामी दुईजना बसेर लगभग 1.5-2 घन्टा हामी राइजिएर म यस्तो माफी नै मैले चाहिँ अस्ति प्रोग्राममै मैले प्रत्यक्ष रूपमा मेरो टेलर लन्चमै हाम्रो डाँडा बर्गको टेलर लन्चमा मैले चाहिँ यो महानायक कुरामा मबाट गल्ती भयो, म उहाँसँग माफी माग्न चाहन्छु भनेर मैले टेलर लन्चमा भनेको थिएँ. हिजोको हाम्रो भेटघाटमा त्यो चिज त उहाँले सुनिसक्नु भएको थियो मैले ऊ गरेँ भने. त्यही भएर उहाँले पनि हामी बसौँ न त भन्ने कुरा भएर आएछ मेरो. त्यो अनुसार हिजो जे चिजहरू कति आवेशमा आयो होला, कति जानेर आयो होला, कति नजानेर आयो होला, अब यसलाई चाहिँ हामी एउटा राम्रोसित जाउँ भनेर एउटा टुङ्ग्याउने काम चाहिँ राजजीको भनाइअनुसार अब उहाँको भनाइअनुसार उहाँले भन्नुभयो तपाईँ फिल्म लाइनमा लागेको कति भयो भन्नुभयो मलाई. मैले चाहिँ म 25 वर्षदेखि गरिरहेको छु, उहाँको 31 वर्ष पुगेको रहेछ. र हामी 25 वर्ष र 31 वर्ष काम गरिसकेपछि यो चिजलाई किन कुरा लम्ब्याउने त, यो चिजलाई गरेर हामीले यो महानायक सुपर स्टारको केसलाई भन्दा नि हामीले के गर्यौँ भनेर भोलि दर्शकलाई भन्दा त्यो पो राम्रो त उहाँको भनाइ. किनभने यो चिज त पछि भविष्य धेरैसम्म रहिरहन्छ, हामीले गरेका चिजहरू गरौँ न भन्ने कुरा भएपछि हामी त्यसरी जाउँ भनेर एउटा टुङ्ग्यायौँ. हामीले के गर्यौँ भन्नेमा लागौँ, यो विवादमा नगर्दा राम्रो भनेर उहाँले भन्नुभयो. उहाँले जस हामी 1.5-2 घन्टा बस्दाखेरि उहाँले जति चिजहरू मसँग कुरा भयो, मसँग भन्नुभयो, मैले पनि केही कुरा राखेँ, त्यो चिज गर्दाखेरि जे सही काम हो र हामीले अहिलेको विवादमा के कस्यो भन्दा पनि हामीले के गर्यौँ भनेर जाँदा चाहिँ अझै राम्रो होला भन्नेमा चाहिँ हामी राजलाई चाहिँ यो महानायक विवाद अगाडि बढोस् भन्ने चाहनामा अब त्यो मुडमा हुँदाखेरि सोच त्यो छैन, त्यो छैन. उहाँको चाहिँ यो विवाद होस् यो ऊ होस् यो के होस् यो भन्ने विवाद छैन. उहाँ राजजीको सोच चाहिँ के छ भन्दा के विवाद भन्दा नि हामी अब कसरी अगाडि बढ्ने यसपछि जाउँ भन्ने चाहिँ उहाँको त्यो सोच. तपाईँको तर्फबाट यो विवाद निस्किन्छ कुनै कुरामा? अब मेरो तर्फबाट यो कुरा मैले त अस्ति भनिसकेँ, मेरो टेलर लन्चमै भनिसकेँ कि मबाट अब यो कुरा निक्लिँदैन भनेर. त्यही बेला भनिसकेका थिएँ भने अब निक्लिने कुरै भयो होइन. एउटा राम्रो वातावरण किन राजजीको हिजो कुरा भयो, राजजीको करियर पनि म जति फिल्म उहाँले धेरै एउटैसँग गर्नुभएको रहेनछ र मैले पनि उहाँ जतिको काम गरेर रहन्छ भने यो चिजलाई हामी राम्रोसित जाउँ भन्ने चाहिँ कुरा भयो. अब कुनै कुनै प्रोग्राममा सबै बस्नेले भुवन केसी अथवा शिवश्रेष्ठ कुन तरिकाले सम्बोधन गरेर बोलाउनुहुन्छ? मैले जहिले पनि बोलाउनु, मैले अस्ति पनि भनेको छु शिवश्रेष्ठलाई त म जहिले पनि एक्सन किङ भनेर बोलाएको छु. मैले भुवन केसीलाई मैले जहिले पनि चिन सुपर स्टार भनेर मैले भन्ने मैले अस्ति भनेको छु भने अहिले आएर चाहिँ म राजजीलाई महानायक भन्छु, होस् भुवन केसीलाई सुपर स्टार भन्छु, शिवश्रेष्ठ एक्सन किङ भनेर मैले जहिले पनि भनेको छु. यही हिसाबमा अस्ति मैले माफी मागेर टेलर लन्चमा भनिसकेको छु भने यही अनुसारले राजी भेट त्यहाँ चाहिँ माफीको कुरा आएन, त्यो त अस्ति आइसकेको थियो होइन. त्यो मैले भइसकेको थियो, त्यस यहाँ चाहिँ राम्रो कुरा. थ्याङ्क यू.
आज एउटा ऐतिहासिक दिन हो। नेपालमा धेरै किसिमको संस्कृतिको कुरा गर्दा, रीतिरिवाजको कुरा गर्दा, धर्मको कुरा गर्दाखेरि गन्धर्व समुदाय आज हाम्रो मुटुमा बसेको छ र नेपालको विकास समितिमा, नेपालको संस्कृतिको कान्तिमा, सांस्कृतिक कान्तिमा गन्धर्व समुदायको एउटा महत्त्वपूर्ण भूमिका छ। र म स्कुल पढ्दाखेरि मलाई एक दिन हेडमास्टरले सोध्नुभयो, तपाईँ के बन्न चाहनुहुन्छ? मलाई अत्यन्त माया गर्नुहुन्थ्यो र म पाँचसम्म एक नम्बरको विद्यार्थी थिएँ, लगातार फर्स्ट हुन्थेँ र मलाई सारङ्गी बजाउनको लागि आफूलाई निपुणता हासिल गर्न चाहन्छु तर मैले सकिनँ सारङ्गी बजाउन। तर म आज सारङ्गीको पारखी भएको छु र मेरो पत्रकारिताको इतिहासको कुरा गर्दाखेरि मैले 2047 सालमा कृष्णप्रसाद भट्टराईको अन्तराल लिएर नेपाली पत्रकारितामा 14 वर्षको उमेरमा मैले आफ्नो यात्रा सुरु गरेको हुँ। आज यहाँसम्म आइपुग्दाखेरि अब आजबाट पनि म सारङ्गी बजाउन खोजिरहेको छु, सारङ्गी बजाउन खोजिरहेको छु र कुनै दिन म यहाँहरूलाई साक्षी राखेर, गन्धर्व जातिलाई साक्षी राखेर भन्न चाहन्छु, सारङ्गी मेरो जीवनको सबभन्दा एउटा ठुलो टिम हुनेछ। आजको कार्यक्रममा आदरणीय सभापति यशोद राईजीलाई तपाईँले ताली बजाएर आउँदै गरिदिन्छु। सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्नको लागि उहाँले जुन काम गर्नुभएको छ म उहाँलाई च्यालेन्ज गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र आजका कार्यक्रमका प्रमुख अतिथि अब शिव श्रेष्ठ भनिसकेपछि यसका धेरै बहुआयाम पाटाहरू छन्। मैले उहाँसँगको मेरो सम्बन्ध सम्पर्क, फेरि उहाँको जन्म कहाँ भयो भन्दाखेरि म रत्न भयो नेपालको राजनीतिक आन्दोलनको कान्ति हो, बिपी कोइराला जन्मेको ठाउँ, गिरिजा प्रसाद कोइराला जन्मेको ठाउँ, कोइराला परिवारको 3 पुस्ता जन्मेको ठाउँ, सुनिबार थापादेखि मनमोहन अधिकारीले आन्दोलन गरेर नेतृत्व गरेको ठाउँ, अब विराटनगरबाट उहाँको राजनीतिक यात्राको सुरुवातको कुरा गर्दाखेरि शिव श्रेष्ठले गिरिजा प्रसाद कोइरालासँगको जुन किसिमको उहाँको सम्बन्ध, माया, स्नेह र प्रेम थियो अटुट थियो। त्यसैले आजका कार्यक्रमका नायक र नेपालमा अहिले एउटा कोस सुरु भएको छ, महानायक, युगनायक, महानायिका अथवा नेपाली राजनीतिको चाहिँ महापुरुष, शिखर व्यक्तित्व, सर्वमान्य नेता, राजनेता, जसरी चर्चा परिचर्चा र बहस हुन्छ नि, म भन्छु नेपालमा एउटा युगनायक आवश्यक छ। त्यो युगनायकलाई शिव श्रेष्ठलाई तपाईँले अभिनन्दन गर्नुहोस्, ताली बजाउ। हामी कहाँ धेरै वक्ता हुन्छ, मेरो पनि चौधरीजी अहिले भर्खरै एउटा समाचार मैले लेखेको थिएँ, त्यो भाइरल भइरहेको छ। अब तपाईँ संस्कृत पर्यटन मन्त्री गर्नुहोस्, किनभने गन्धर्व जातिको तपाईँले चाहिँ जुन किसिमको एजेन्डा छ त्यसलाई संस्थागत गर्न पनि तपाईँलाई मौका मिल्दैछ, किनभने गन्धर्व जातिको एजेन्डालाई संस्थागत गर्नुहुन्छ। त्यसैले म चौधरी जी, नेपाल कम्युनिस्ट पार्टीकै समाजवादीका प्रभावशाली नेता र भविष्यको मन्त्री, अब आज बेलुकासम्म तपाईँको नाम बाहिर आओस्, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ, बधाई दिन चाहन्छौँ। अब मेरो अत्यन्त परममित्र नेपाली पत्रकारिताको एकदम इस्युमा, मुद्दामा, लोकतन्त्रको लागि, निजीको शासनको लागि, कानुन राज्यको लागि मोर्चामा एकदम अग्रणी भूमिका निर्वाह गरेको रमेश विश्वजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। म पत्रकार महासङ्घको वरिष्ठ बाध्य छु, हुन्छ, भविष्यको अध्यक्ष। अब म लामो भाषण गर्न चाहन्न, उपस्थित महिला तथा सचेतन पत्रकार साथीहरू, आज म 3 जना नेपाली दाजुभाइलाई स्यालुट गर्न चाहन्छु। उहाँहरूले जुन किसिमको एउटा सन्देश दिनुभएको छ, गोविन्दजी, दिपकजी र डिबीजी, तिनैजना नेपाली दाजुभाइ, म नेपाली दाजुभाइ भन्छु, उहाँहरूले जुन किसिमको संयुक्त रूपमा आज एउटा किताब लेख्नु भएको छ, एउटा किताबले एउटा नेपाली समाजलाई सन्देश दिन खोजेको छ, त्यो सन्देश हो गन्धर्वको इतिहास कहिले पनि नेपाली जनताको सामु, यो राष्ट्र सामु, यो देशको लागि कसैले पनि लेख्न सक्दैन। गन्धर्वहरूले यो देशको हरेक तर तत्कामा, हरेक चाहिँ आन्दोलनमा आफूलाई सहभागिता गराएर 62-63 सालको जनआन्दोलनमा त गन्धर्वहरूले बाजा बजाएर लोकतन्त्रको पक्षमा आवाज तुरुन्त गरेका थिए, त्यसैले नेपालमा लोकतन्त्र आएको छ। गन्धर्वहरूको बाजाले, सारङ्गीले त्यतिखेर नारायण दरबार फालिएको थियो, त्यो किसिमको सास, त्यो किसिमको बाजामा सन्देश र
नेपालको गन्धर्वहरुको लागि एउटा किताब आज बाहिर आएको छ म त्यो किताबको आज तीनै जना नेपाली मित्रहरुले लेखेर हामीले एउटा सन्देश दिनु भएको छ म देशको पक्षमा तपाईको साथमा रहने प्रण गर्दै आजको दिनमा तपाईले अगाडि सारेको सिर्जनालाई तपाईहरुले यो समाजको रूपान्तरको लागि गरेको कामलाई आत्मसात गर्दै नेपालको लोक संस्कृतिको पक्षमा आफूलाई उभ्याउने म प्रण गर्न चाहन्छु र आज एउटा किताब मात्रै होइन अर्को एउटा विदेश दर्शनमा पाछि पनि मासिक पनि हाम्रो किसिमको छ विदेश दर्शन मासिकले पनि यो देशको अहिलेको अवस्थाको बारेमा आर्थिक स्थितिको बारेमा गतिविधिको बारेमा देशलाई सम्पन्न बनाउनको लागि देशलाई विकास र समृद्धिशाली देशको रूपमा अगाडि बढाउनको लागि पनि यस्तो किसिमको विदेश दर्शनको आवश्यक छ किन भन्दाखेरि हाम्रो देशमा अहिले पर्यटन क्षेत्र तस नस भएको छ कोभिडको कारणले अर्थतन्त्र तस नस भएको छ यसले एउटा सञ्जीवनी बुटी दिनेछ र यो मासिक पत्रिका समग्र देशको आर्थिक विकास र समृद्धिको एउटा सूत्रधारको रूपमा स्थापित होस् भन्दै यहाँहरूलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु जाँदा जाँदै नेपाली सञ्चार क्षेत्रको भूमिका म आज राजनीति विषयवस्तु बहस गर्न चाहन्न नेपाली सञ्चार क्षेत्र नेपाली सञ्चार क्षेत्रको दायित्व र जिम्मेवारी नेपाली सञ्चार क्षेत्रले खेल्नुपर्ने भूमिका नेपाली सञ्चार क्षेत्रको आजको अवस्था हामी प्रत्येक दिन खबरदारी गरिरहेछौँ देशमा केका लागि विकासको लागि केका लागि राजनीतिमा देखेको विकृति र विसङ्गतिको लागि केका लागि त्यो देशको सबैभन्दा ठुलो मार हो अहिले कोरोना भएको छ तर हाम्रो देशको लागि भ्रष्टाचार हो जबसम्म यो देशमा भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म विकास हुँदैन मेटमा चौधरीजी तपाईँ मन्त्री बनिसकेपछि पछि आफ्नो समीक्षा गर्नुहोस् र घोषणा गर्नुहोस् मेरो आग्रह छ हाम्रो देशलाई साँच्चीले सम्पन्न नेपाल बनाउने हो भने सबभन्दा पहिला तपाईँले आफ्नो घरबाट भ्रष्टाचारले कारवाही गर्नुपर्छ आफ्नो घरबाट समाजबाट हाम्रो देशको प्रत्येक घरमा भ्रष्टाचारीहरू छन् म तपाईँलाई आग्रह गर्न चाहन्छु समाजमा भ्रष्टाचारी छन् कमिसन खोरी छन् जबसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन देशले प्रगति र उन्नति गर्दैन आज हामी कुन अवस्थामा छौँ हाम्रो मिडिया कुन अवस्थामा छ हाम्रो मिडिया र सञ्चार जगतले खेलेको भूमिका आज हामीले समीक्षा गर्नुपर्छ म यहाँ सबैलाई साक्षी राखेर गण्यमान्य प्रत्यक्ष व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छु नेपाली सञ्चार क्षेत्र अब क्रान्तिमा प्रवेश गर्दैछ क्रान्तिमा नेपाली सञ्चार क्षेत्रले नेपालको राजनीतिमा देखेको विकृतिलाई सदा निविज्ञान पार्नेछ र नेपालका नेताहरूलाई भन्नेछ अहिलेको पुस्तालाई भन्नेछ तपाईँले देशको लागि के गर्नु मेरो प्रश्न छ तपाईँले देशको लागि के गर्नुभयो जनताको लागि के गर्नुभयो प्रधानमन्त्री शेरबहादुर देवजी केपी शर्मा ओलीजी प्रचण्डजी माधवमा नेपाल मेरो प्रश्न छ यहाँहरूलाई मैले धेरै पटक तपाईँसँग सम्मान गरेको छु अन्तर्वार्ता लिएको छु मैले कृष्ण प्रसाद भट्टराईको 87 अन्तर्वार्ता लिएको थिएँ कृष्ण प्रसाद भट्टराईको आज म यो माझबाट उद्घोष गरिरहँदाखेरि हाम्रो देशका राजनेताहरूलाई भन्न चाहन्छु जनताको प्रिय नेता बन्नुहोस् परिवारको होइन पार्टीको होइन जनताको प्रिय नेता बन्नुहोस् जननेता बन्नुहोस् अनि मात्रै तपाईँ सफल हुनुहुन्छ तपाईँले घेरा तोड्नै पर्छ मेटमनी चौधरीजी हिम्मत गर्नै पर्छ नेपाली पत्रकारिता अहिलेको अवस्थामा जसरी अगाडि बढिरहेको छ हामी व्यवसायिक पत्रकारिता गर्छौँ हामी कुनै पार्टीको पक्षमा अपराध गर्दैनौँ हामी कुनै व्यक्तिको लागि अपराध गर्दैनौँ हामी समग्र देश र जनताको पक्षमा हामी खबरदारी गरिरहनेछौँ आजको दिन यहाँहरू सबैलाई स्वागत गर्दै अभिनन्दन गर्दै तपाईँहरूको लागि दसैँ तिहार छ सुखमय बनोस् तर गरिब जनताको पीडा छ गरिब जनताले दसैँ कसरी मनाउने म प्रत्येक दिन बहस गर्छु बिहानदेखि बेलुकासम्म रेडियोमा टेलिभिजनमा रिपोर्टर्स क्लब अनलाइनमा प्रिन्ट मिडियामा र मेरो एउटा प्रश्न छ आज पत्रकार साथीहरू हाम्रा देशका गरिब युगका जनताले यसपटक दसैँ कसरी मनाइरहेका छन् त्यतातिर यहाँहरू सबैको ध्यान जाओस् र ती जनतालाई तपाईँले साथ दिनुहोस् सहयोग गर्नुहोस् परिवारमा तपाईँहरू बसेर छलफल गर्नुहोस् यदि तपाईँको टोल छिमेकमा कोही मान्छे भोकै छ भने कसैले दसैँ मान्न पाएको छैन भने त्यसलाई सहयोग गरिदिनु सही हातहरू अगाडि बढाइदिनुहोस् त्यति भन्दै यहाँहरूबाट बिदा हुन्छ हस्त नमस्कार